नमस्कार नेपाल, स्वागत छ हजुरको आफ्नो च्यानल मास्टर अफ मेकानिक्समा। आज हामीले आफ्नो स्ट्रेन्थ अफ मेटेरियल्स सब्जेक्टको न्युमेरिकलको थोड़ा हार्ड न्युमेरिकललाई ट्राई गर्ने हो। यो न्युमेरिकल जब हजुरले सोल्भ गर्नुहुन्छ त काफी कन्सेप्टहरु हजुरको क्लियर हुन्छन्। त सबभन्दा पहिला न्युमेरिकलको स्टेटमेन्ट पढौँ र त्यसले के भन्छ र त्यही हिसाबले हामी जो पनि गिवन डाटा छ र के फाइन्ड गर्न ह त्यो लेखौँ। के भन्छ न्युमेरिकलले, एउटा मेटालिक बार छ हजुर, तिमी हेर्नु, यो एउटा मेटालिक बार छ जो मैले 3D में देखाउने कोशिश गरिरहेको छु हजुरलाई। एउटा मेटालिक बार छ जिसका डाइमेन्सन XYZ में दियो ह। त्यो माथि फोर्स लाह 5 किलो न्यूटन टेन्साइल, 6 किलो न्यूटन टेन्साइल र 4 किलो न्यूटन टेन्साइल। अब फोर्स के हुन्छ? फोर्स यो स्ट्रेन्थ अफ मेटेरियल्स में दुई तरहसित लाउँछ, या त कम्प्रेसिभली लाउँछ या टेन्साइलली लाउँछ। टेन्साइल फोर्स भन्दाको मतलब त्यसलाई बाहिरपट्टि खिचिया हम, कम्प्रेसिभ भन्दा मतलब त्यसलाई यसरी दबाव दिया हम। त यहाँ यसले स्टेटमेन्टमा पहिल्यै दिइदिया हामीलाई कि टेन्साइल फोर्स लाह। यहाँ ध्यान दिनु है, यो टेन्साइल फोर्स लाह भनेर पहिले बता, मतलब तो उबाट त्यसलाई मतलब यो मान्नु हजुरको मेटालिक बार हो, यबाट यसरी बाहिरपट्टिको डाइरेक्सनमा मतलब एरो बनाउने मास्तिरपट्टिको डाइरेक्सनमा लाह। जस्तै कि ई हेर्नु, यहाँ हामीले फोर्स रिप्रेजेन्ट गर्यौं डाइरेक्सन। त्यसरी XYZ मा यी तीनटा फोर्स लाहन जिनहरुको भ्यालु 4 किलो न्यूटन, 6 किलो न्यूटन र 5 किलो न्यूटन छ। डिटरमाइन द चेन्ज इन द भोल्युम अफ द ब्लक। यो ई जति पनि फोर्स या लोड बनाऊ हामीले, जति पनि फोर्स र लोड लाऊ त्यसको कारण हाम्रो भ्यालु भोल्युममा कति चेन्ज आयो हो, त्यही सोध्यो अहिले कि टोटल भोल्युम कति चेन्ज भयो यी तीनटा फोर्सको कारण। हामीलाई यङ मोडुलस अफ इलास्टिसिटीको भ्यालु र पोइजन्स रेशियोको भ्यालु दियो 0.25। त हामीले यसलाई सोल्भ गरौँ। अब हेर्नु सोलुसनतिर बढ्दाखेरि सबभन्दा पहिला त बेसिक चीज कुनै पनि न्युमेरिकललाई सोल्भ गर्नलाई के हेर्नु पर्छ? त्यसको युनिट्सहरु जम्मै एसआई सिस्टममा हन् या सिरिया सिस्टममा हन्, एउटा सिस्टममा राख्न पर्छ, या त हजुरले एमएम मा राख्नु, या सेन्टिमिटरमा राख्नु, या मिटरमा। तर पुरै न्युमेरिकल कति हर भ्यालुका युनिटहरु सेम हुन पर्छ, चाहे लेन्थमा होस्, चाहे टाइममा होस्, चाहे जेसुकैमा होस्, तर त्यसको युनिटहरु सेम हुन पर्छ। हामीलाई दिएका युनिटहरु हेर्नु, डाइमेन्सन्स एमएम ठीक छ, तीनटै डाइमेन्सनमा कोही दिक्कत छैन। यङ मोडुलस अफ इलास्टिसिटीको भ्यालु पनि एमएम मा दियो, मतलब यो पनि चेन्ज गर्न पर्दैन। अनि पोइजन्स रेशियोको कुनै डाइमेन्सनै हुन्न, यो पनि थाहा हामीलाई। त डाइमेन्सन्स हामीले चेक गर्यौं, डाइमेन्सन्समा कोही दिक्कत छैन। त हामीले सिधा भ्यालु उठाएर फर्मुला राख्न पाइन्छ। त चेन्ज इन भोल्युमको फर्मुला के हुन्छ? जब हामीले चेन्ज इन भोल्युमको फर्मुला निकालिन्छ त यो फर्मुला हुन्छ त्यसको dV/V इक्वल्स टु यो 1/E यहाँ गर्नु, यहाँ 1 - 2μ। सोल्युशन्स में हेर्नु फर्मुला हामीलाई थाहा dV/V इक्वल्स टु 1/E EX + EY + EZ 1 - 2μ। अब हेर्नु यहाँ EX के हो? EX हो कति हाम्रो स्ट्रेस आह, कति हाम्रो स्ट्रेस आह एक्स डाइरेक्सनमा, त्यसैलाई EX भनिन्छ। कति हाम्रो स्ट्रेन आह स्ट्रेस आह वाइ डाइरेक्सनमा, त्यसलाई EY भनिन्छ। कति हाम्रो स्ट्रेस आह EZ डाइरेक्सनमा, तो हामीलाई Z डाइरेक्सनमा, तो हामीले EZ भनिन्छ। र 1 - 2 * μ पोइजन्स रेशियो हुन्छ। पोइजन्स रेशियोलाई 2 सित मल्टिप्लाई गरेर 1 सित घटाउँदाखेरि र त्यसलाई पुरा यो भ्यालुलाई भोल्युम सित मल्टिप्लाई गर्दा हाम्रो चेन्ज इन भोल्युम आउँछ। यदि हजुरले फर्मुलाको डेरिभेसन पनि चाहनुहुन्छ भने मैले गरेर देखाम मैले, त्यो पनि हुन्छ। त्यो डेरिभेसन हजुरले चाहनुहुन्छ भने मलाई तलतिर कमेन्ट डाउन गर्नु, मैले त्यसमाथि पक्का एउटा भिडियो बनाउँछु। त सबभन्दा पहिला अब के भनिरहेले जी फर्मुलामा चाहिने भ्यालुहरु हेरौँ। EX चाहियो हामीलाई, E त दियो ह, E को भ्यालु त दियो ह डाइरेक्ट E। हामीलाई EX चाहियो। EX के हो? EX लेखौँ। EX हो स्ट्रेस इन X डाइरेक्सन। अब स्ट्रेसको फर्मुला हामीलाई थाहा, फोर्स या लोड भनौँ डिवाइड बाइ एरिया अफ क्रस सेक्सन। एरिया अफ क्रस सेक्सन। ध्यानसित हेर्नु, एक चीज गौर गर्नु भा, हेर्नु स्ट्रेस को फर्मुला के हुन्छ? P/A। यहाँ P के हो? फोर्स, लोड फोर्स जे भने त अनि न्यूटनमा भ्यालु छ, त P लाई हामीले लोड भनिनु भयो, फोर्स भनिनु भयो, बाइ एरिया हुन्छ। स्ट्रेस को फर्मुला नि P/A और प्रेशर को फर्मुला नि फोर्स अपॉन एरिया। दुईटैमा सिमिलरिटी छ, फर्मुलामा सिमिलरिटी छ। हालांकि वैसे अगर माइक्रोस्कोपिक र मैक्रोस्कोपिक अप्रोच लिने हो भने काफी डिफरेन्ट छन् दुईटै, तर फर्मुलामा सेम छ। कसरी भने त्यो पनि मैले एक्सप्लेन गरिदिन्छु। धेरै केटाहरुलाई यसमा डाउट रहन्छ कि स्ट्रेस र प्रेशर को फर्मुला सेम हुन्छ तर के डिफरेन्स छ तिनीहरुमा, दुईटै अलग टर्म हुन्। हेर्नु के डिफरेन्स छ भने, मान्नु यो कुनै सेक्सन लिए मैले, मान्नु यो कुनै मैले सेक्सन लिए, ठीक छ, सर्कुलर सेक्सन लेट गर्नु, यो एउटा सर्कुलर सेक्सन लिए मैले। ये माथि मैले प्रेशर लगाऊ, प्रेशर के हुन्छ? P इक्वल्स टु फोर्स अपॉन एरिया।
हेर्नु यो प्रेसर लगाएको मैले यो सर्फेस माथि र यति एरिया यसको पाई आर स्क्वायर एरिया छ मान्नु यो माथि यति पी प्रेसर लगाएको मैले स्ट्रेस के हुन्छ भने यही प्रेसरलाई रेजिस्ट गर्ने एउटा फोर्स हुन्छ यो प्रेसर डाउनवर्ड लाग्यो भने स्ट्रेस हमेशा अपवर्ड लाउँछ भन्नाले स्ट्रेस यस्तो रेजिस्टिङ फोर्स हो जसले प्रेसरको अपोजिट काम गर्छ अगर स्ट्रेस हुन्न भने यो तलतिर आउँदै जसरी थोडा ओभर डिफाइन गरौँ भने मान्नु यो पोइन्ट लिए मैले मान्नु यो माथि मार्कर छ मैले यसमा 5 किलो न्युटनको फोर्स लगाएँ मार्करको निब मान्नु मेटलको छ अनि मैले 5 किलो न्युटनको यसमा 5 न्युटनको फोर्स लगाएँ हेर्नु छेद भयो यहाँ बाहिदैन छेदी मैले फोर्स लगाएको बाहिन छेद किन बाहिन किनकि कुनै न कुनै यस्तो फोर्स छ जसले मलाई अगाडि जान दियो होइन यो पोइन्टमा यसरी रोकिरह कुनै न कुनै यस्तो फोर्स जरुर छ हो त्यो फोर्स हो हाम्रो रेजिस्टिङ फोर्स हो स्ट्रेस अगर स्ट्रेस हुन्न भने मैले यसमा यसरी कोशिश गर्छु यसमा छेद गर्ने और 5 न्यूटन हैन कुछ मतलब 1 न्यूटन बेसिकली यस्तो भने 1 न्यूटन मा नि यो भित्र छेद हुन्छ त स्ट्रेस एउटा रेजिस्टिङ फोर्स हो अब मैले यसमा 5 न्यूटन लगाए मान्नु यसको एरिया पाई आर स्क्वायर छ त्यसको प्रेसर कति हुन्छ 5 न्यूटन डिवाइड बाइ पाई आर स्क्वायर और स्ट्रेस कति हुन्छ 5 न्यूटनलाई रेजिस्ट गर्न 5 न्यूटन नै चाहिन्छ न्यूटन्स थर्ड लॉ ले के भन्छ भने थर्ड लॉ अफ न्यूटन ले के भन्छ नि जति एभ्री एक्सन हैज इक्वल एन्ड अपोजिट रिएक्सन त अगर मैले 5 न्यूटनलाई रोकेको छु भने मलाई पछाडी एउटा 5 न्यूटनै फोर्स चाहिन्छ त त्यो 5 न्यूटन स्ट्रेस इक्वल्स टु त्यही 5 न्यूटन डिवाइड बाइ पाई आर स्क्वायर यही स्ट्रेस हो बेसिकली बस यति अन्तर छ प्रेसर हुन्छ एक्सटर्नल फोर्स P इक्वल्स टु एक्सटर्नल फोर्स जो कि हामीले लगाइन्छ और स्ट्रेस हुन्छ जो इंटरनल रेजिस्टिङ फोर्स आउँछ कुनै पनि ऑब्जेक्ट भित्र जब हामीले एक्सटर्नल फोर्स लगाइन्छ यसैलाई हामीले स्ट्रेस भनिन्छ बुझ्नुभयो त यहाँ के बुझिन्छ भने जब कुनै पनि ऑब्जेक्टमा प्रेसर लगाइन्छ त त्यसमा स्ट्रेस अटोमेटिकली आउँछ जब पनि कुनै पनि ऑब्जेक्टमा कुनै पनि मटेरियलमा हामीले प्रेसर लगाइन्छ त्यसमा स्ट्रेस आउँछ तर स्ट्रेस जहाँ लाहा त्यहाँ प्रेसर पक्का छ बुझ्नुभयो नि यो प्रेसरको कारणै स्ट्रेस आहा स्ट्रेसको कारण प्रेसर आएन पहिला प्रेसर आयो बल्ल त्यो भित्र स्ट्रेस प्रोड्युस भयो त यही बेसिकली सानो अन्तर हुन्छ प्रेसर र उ भित्र स्ट्रेस भित्र अब अन्तर बुझ्नुभयो अब प्रेसरको फर्मुला हुन्छ P डिवाइड बाइ प्रेसर भने सरी स्ट्रेसको फर्मुला हुन्छ लोड डिवाइड बाइ एरिया अफ क्रॉस सेक्सन अब हामीलाई दियो यहाँ हेर्नु x डाइरेक्सनमा कति दियो 564 5 किलो न्यूटन 5 किलो न्यूटनको युनिटमा चेन्ज गर्दाखेरि हामीलाई कति हुन्छ किलो न्यूटनमा हामीले युनिट राखिन थाहा इन्टु 10 रेज टु पावर 3 न्यूटन डिवाइड बाइ एरिया अफ क्रॉस सेक्सन अब यहाँ ध्यान दिनु चीज हो चेन्ज इन भोल्युमका क्वेशन निकाल्दाखेरि सबभन्दा धेरै कन्फ्युज भइन्छ एरिया निकाल्नमा कुनै पनि ऑब्जेक्ट एरिया कसरी निकाल्ने एरिया अफ क्रॉस सेक्सन अब x डाइरेक्सनमा फोर्स हेर्नु कति हो 5 किलो न्यूटन अगर मैले यसको सेपरेट डायग्राम बनाऊँ भने यस्तो बन्छ यहाँ 5 किलो न्यूटन लाहा ध्यान दिनु है यहाँ 5 किलो न्यूटन लाहा मैले यसको सेपरेट फ्री बोर्ड डायग्राम बनाएँ यहाँ 5 किलो न्यूटन लाहा मलाई यसको यो डाइमेन्सन कति दियो 100 mm एरिया अफ क्रॉस सेक्सन के हुन्छ सामनेपट्टि पर्ने एरिया जति पनि अब मलाई यसको एरिया अफ क्रॉस सेक्सन भनौँ भने यसको पाइसित यसको रेडियसको मल्टिप्लाई गरेर स्क्वायरको मल्टिप्लाई गर्ने त्यही हुन्छ त एरिया अफ क्रॉस सेक्सन भने यो भयो अरे यो हेर्नु यो कति दियो हामीलाई 40 mm त दियो नि हामीलाई यो 100 दियो यो मैले अलग बनाए अरे यो 40 mm दियो अब एरिया यो उस हो रेक्टेंगल बार हो एउटा रेक्टेंगल बन्यो नि 3D मा त 100 into 40 हुन्छ यहाँ हेर्नु एरिया अफ क्रॉस सेक्सन यसो कति भयो 100 into 40 100 mm into 40 mm यसलाई सोल्भ गर्दाखेरि हाम्रो आन्सर आउँछ 1.25 न्यूटन पर mm को स्क्वायर युनिटहरु जति साथ लेख्ने बानी राख्नुहुन्छ त्यति गल्ती कम हुन्छ अब हामीले यहाँ साइडमा भ्यालु लेख्दै जाम जो हाम्रो आउँदै गयो ex को भ्यालु हाम्रो 1.25 न्यूटन पर mm को स्क्वायर अब यतिकै हामीले y को निकाल्दिम y को निकाल्दिम y को हेर्नु
वाई डाइरेक्सन में लोड कति दियो 6 किलो न्यूटन हेर्नु न अगर मैले यसलाई एक्स एक्सिस वाई एक्सिस में बनाऊँ भने यहाँ हेर्नु यो भयो हाम्रो जेड एक्सिस यो भयो हाम्रो एक्स एक्सिस यो भयो हाम्रो वाई एक्सिस तब वाई डाइरेक्सन में हेर्नु वाई डाइरेक्सन में कति दियो भने 6 किलो न्यूटन दियो भने 6 गुना में 10 की पावर 3 न्यूटन डिवाइड बाय एरिया ऑफ क्रॉस सेक्शन एरिया ऑफ क्रॉस सेक्शन हेर्नु अब यसको मैले डायग्राम बनाउँछु बेसिकली यो सिंपल रेक्टेंगल हो यो में लेंथ हेर्नु ब्रेथ हेर्नु हजुर पाउन सक्नुहुन्छ टोटल लंबाई कति दियो 300 mm यो डाइरेक्सन में इसको लंबाई कति दियो हामीलाई 40 mm त्यसको एरिया अफ क्रॉस सेक्शन कति भयो 300 mm into 40 mm सिंपल इंजिनियरिंग में हजुरले चाहे तो सिविल गर्नु मेकानिकल गर्नु जुन इंजिनियरिंग को जुन न्यूमेरिकल पनि सोल्भ गर्नुहुन्छ यदि हजुरले फ्री बॉडी डायग्राम बनाएर सोल्भ गर्न बानी बसाल्नुहुन्छ भने तो बेस्ट हो त्यसमा गल्ती गर्ने चान्सेस बहुत कम हुन्छन् यो आयो हाम्रो 0.5 न्यूटन पर mm को स्क्वायर 0.5 न्यूटन पर mm को स्क्वायर अब यसलाई लेखौं EY इक्वल्स टू 0.5 न्यूटन को पर mm को स्क्वायर अब हेर्नु हामी जेड डाइरेक्सन तिर जाऊँ केही गरे हैन हामीले सिर्फ एरिया अफ क्रॉस सेक्सन र दिएको भ्यालु को लोड को भ्यालु लेखे हम जेड डाइरेक्सन हेर्नु जेड डाइरेक्सन में 4 किलो न्यूटन दियो लोड तो 4 into 10 raised to power 3 न्यूटन एरिया अफ क्रॉस सेक्शन जेड डाइरेक्सन में कति आउँछ जेड में हेर्नु यहाँ र यसको अगर मैले फ्री बॉडी डायग्राम बनाऊँ भने जेड को यहाँ यति पोर्सन में लाहा फोर्स यसरी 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 जेड पोर्सन में तो यति में लाहा नि सिंपल यति लाहा नि 4 किलो न्यूटन यसको एरिया अफ क्रॉस सेक्शन हेर्नु लंबाई कति ह दियो 300 mm चौडाई यसरी 100 mm यसको कति भयो हेर्नु फ्री बॉडी डायग्राम में लंबाई दियो 300 mm चौडाई दियो 100 mm तो यो भयो हाम्रो 300 into 100 यसलाई सोल्भ गर्दाखेरि हाम्रो आउँछ 0.133 न्यूटन पर mm को स्क्वायर तो यसलाई ल्याउदिम हाम्रो यहाँ पर अरु जस्तै अरु लेखन त्यस्तै नै अब हामीथिम लगभग भ्यालु आयो हेर्नु फर्मुला राख्ने जति भ्यालु आयो EX हामीले निकाल्यौं EY हामीले निकाल्यौं EZ हामीले निकाल्यौं म्यू को भ्यालु दियो छ भोल्युम के हुन्छ L into B into H त्यही त दियो हो नि 300 into 100 into 40 यही त हो नि यसलाई बस डाइरेक्सन में बाँट दियो ह यसरी y डाइरेक्सन यसरी x डाइरेक्सन र यसरी z डाइरेक्सन त्यही त हो नि लेंथ into ब्रेथ into हाइट हो कसरी भने यो भयो लेंथ यो भयो ब्रेथ यो भयो हाइट सिंपल त सोल्भ गर्दिम बस dv डिवाइड बाय वॉल्यूम कति हो 300 into 100 into 40 12 1 2 0 यसका 2 0 यसका 1 0 यसको इक्वल्स टू 1 बाय यंग मोडुलस भ्यालु कति दियो इलास्टिसिटी को भ्यालु 2 into 10 raised to power 5 EX EY EZ तीनटा एड गर्दिम 1.25 प्लस 0.5 प्लस 0.133 अरे यो अगाडि हेरौं भ्यालु लेखौं नि हामीले अब अगाडि हेरौं पोइन्टहरु थोड़ा दार गर्दिम अब अगाडि 1 minus 2 म्यू को भ्यालु कति दियो पोइजन्स रेशियो 0.25 0.25 दियो नि बस सोल्भ गर्दिम dv इक्वल्स टू 12 1 2 3 4 5 0 मास्तिर 2 into 10 raised to power 5 यसलाई सोल्भ गर्दियो भने हाम्रो
यो आउँछ हाम्रो 1.883 र यसलाई सोल्भ गर्ने हो नि 0.5 बस बेसिकली अब यसलाई सोल्भ गरिदिउँ अब यसलाई सोल्भ गरिदिउँ यसलाई सोल्भ गर्नलाई सिधा 5 0 माथि तिर्छन् 5 0 तल तिर्छन् 2 6 12 6 अब यसलाई बस मल्टिप्लाई गरिदिउँ यो हाम्रो आयो 5.649 mm को क्यूब यही त आयो नि हाम्रो चेन्ज इन भोल्युम टोटल चेन्ज इन भोल्युम त्यसो भए सजिलो छ बस दिक्कत कहाँ छ उसले एरिया अफ क्रॉस सेक्सन हेर्न बुझ्न पर्छ एरिया अफ क्रॉस सेक्सन के हुन्छ सामनेपट्टि अब यो हेर्नु थोड़ा सा और एरिया अफ क्रॉस सेक्सन बताइदिन्छु मैले यो मैले एउटा बेसिक सो क्यूबिक को डायग्राम बनाउँछु क्यूबोइड बनाए मान्नु मैले यो अब मैले भने यो क्यूब को सामने वाला हिस्सा लिनु मैले भने यहाँ मैले 5 किलो न्यूटन को फोर्स लगाऊ 5 न्यूटन लगा 5 न्यूटन को फोर्स लगाऊ तो येमा एरिया अफ क्रॉस सेक्सन कति हुन्छ सिर्फ यो हिस्सा र यो हिस्सा त यहाँ र यहाँको लेन्थ र यहाँ र यहाँको ब्रेथ यही थियो नि यसको L * B एरिया अफ क्रॉस सेक्सन सिर्फ यति हिस्सा जेमा फोर्स लाहा 5 किलो न्यूटन तो यही हो बस हजुरले यति ध्यान राख्नु सामनेपट्टिको अब हेर्नु जसरी z डाइरेक्सनमा लाहा त सीधा यो सेक्सन उठाउने हो हजुरले सिर्फ यसका डाइमेन्सन लिने हो x डाइरेक्सनमा लाहा त सिर्फ यो सेक्सन और y डाइरेक्सनमा यो सेक्सन यहाँदेखि यसरी तो जम्मै खेल जति हजुरले एरिया अफ क्रॉस सेक्सन बुझ्न यो फर्मुलाको डेरिभेसन थोड़ा सा टफ छ अगर हजुरले बुझ्न दिक्कत भयो भने मलाई कमेन्ट गर्नु मैले यसको सेपरेट भिडियो बनाएर थोड़ा लामो भन्छ तर सेपरेट भिडियो बनाएर हजुरलाई जरुर बुझाइदिन्छु और केही चीज समझमा आएन भने तो पनि कमेन्ट गर्नु और यो एरिया अफ क्रॉस सेक्सन यदि हजुरलाई याद राख्न थोड़ा और दिक्कत हुन्छ भने मैले एउटा सर्ट ट्रिक पनि बताइदिन्छु के हुन्छ भने मान्नु EX निकाल्न छ भने हजुरलाई लोड लिनु मास्तिर डिवाइड बाइ एरिया अफ क्रॉस सेक्सन x लाई छोडेर y * z गर्दिनु EY लिन हो भने लोड लेख्नु y लाई छोडेर जो चीज को निकाल्न हो त्यसलाई छोडेर x * z दुईटा जो हाम्रा डाइमेन्सन्स बचे तिनीहरुलाई ल्याउदिनु और यतिका EZ निकाल्न छ z लाई छोडेर के हुन्छ y * x त सिम्पल यो पनि छ यदि हामीले फ्री वर्ल्ड डायग्राम बनाएर यसरी सोल्भ गरेर निकालेर एरिया अफ क्रॉस सेक्सन के हुन्छ त्यसरी सोल्भ गर्नुहुन्छ भने हामीलाई अरु न्युमेरिकल पनि हेल्प हुन्छ कुनै पनि डाउट रह्यो भने तलतिर कमेन्ट गर्नु र च्यानललाई लाइक गरेर सब्स्क्राइब गरेर स्ट्रेन्थ अफ मटेरियल्स का अरु पनि न्युमेरिकल का अपडेट लिनलाई बेल आइकनमा प्रेस गर्नु मैले यसमा रेगुलर वीकली अपडेट गरिरहन्छु न्युमेरिकल्सहरुमाथि थ्यांक यू